नमस्कार सर र सबैलाई स्वागत छ। आज मिति 2083 श्रावण 22 गते जीवनतन्त्र एकाडेमीले आयोजित गरेको एडभान्स बिजनेस न्युमोलोजी प्रोग्रामको ओरिएन्टेसन क्लासमा म जयकिशन शाह, मास्टर न्युमोलोजिस्ट, वास्तु गुरु तथा मास्टर ट्रेनर तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आई होप सबैजना सकुशल हुनुहुन्छ, यथावत आफ्नो स्थानबाट जोडिनु भएको छ। ओके। र मेरो कार्यक्षेत्रको कुरा गर्दाखेरि वास्तु अन्तर्गत यी सबै विभिन्न सब डिभिजन कार्यहरूमा पनि म सेवा दिँदै आइरहेको छु। प्लस न्युमोलोजी सिग्नेलाइसिस, लाइफ कोचिङ, ब्रान्डिङ एडभाइजरको रूपमा पनि यी विभिन्न क्षेत्रहरूमा सेवा दिँदै आइरहेको छु। सो आज हाम्रो विषय भनेको बिजनेस न्युमोलोजी। तर त्योभन्दा पहिले म सुन्न चाहे, किन त बिजनेस न्युमोलोजी, किन आवश्यक होला बिजनेस न्युमोलोजी भनेर? त्यसको पनि उत्तर हुनुपर्ने होइन। बिजनेस न्युमोलोजी भनेको के हो भन्नुभन्दा पहिले किन, होइन? र आजको यस फ्री वेबिनारमा जति पनि 1 घन्टा 1.5 घन्टा हामी यहाँ उपस्थित हुन्छौँ, यो तपाईँहरूको समय जुन दिनुहुन्छ आज, यो समयमा हामीले केही कुराहरू बुझ्नेछौँ पक्कै पनि, होइन? जस्तै सैद्धान्तिक रूपमा बिजनेस न्युमोलोजी के हो र के होइन भन्ने पनि स्पष्टता आउँछ हामीलाई पक्कै पनि, होइन? व्यवसायमा नाम, मिति, फाउन्डर, ब्रान्ड भाइब्रेसन कसरी जोडिन्छ भन्ने कुरा पनि हामी बुझ्छौँ, होइन? देन एकदम साधारण बिजनेस अडिट फ्रेमवर्क कसरी बुझ्ने त, होइन? यो कुरा पनि केही हदसम्म हामी छलफल गर्छौँ। र देन कन्सल्टेन्ट लेभलमा कसरी लैजान सकिन्छ त, तपाईँ हामीसँगै मिलेर यो कुरालाई, र कसलाई यो कोर्स उपयुक्त छ र कसलाई छैन भन्ने पनि पक्कै पनि राम्रोसँग तपाईँहरूले बुझ्नुहुन्छ, होइन? ठिक छ। सो यो बिजनेस न्युमोलोजी किन, हामी सबैजना यहाँ हुनुहुन्छ, उपस्थित भइसक्नु भएको छ। सो यो किनको एन्सर, होइन, एउटा सिम्पल प्रश्नसँग म दिन चाहन्छु। यस प्रश्नको उत्तर पनि एउटा सिम्पल प्रश्नसँग दिन्छ, लाइक किन धेरै बिजनेसहरू, होइन, मेहनत गर्दा पनि अड्किन्छ? मेहनतको कमी हुँदैन, लगानीको कमी हुँदैन, सपोर्टको कमी हुँदैन, त्यही पनि कति बिजनेसहरू अड्किन्छ। प्रोडक्ट पनि राम्रो हुन्छ, सबै कुरा, त्यही पनि अड्किन्छ त्यतिखेर। कुनैमा केही हुँदैन, नहुने हुने त्यो फरक परेको कुरा हो। अब यो अड्किनुको पछाडि धेरै कारणहरू हुन सक्छ, होइन? अब सबै प्रब्लम नै न्युमोलोजिकल हुन्छ भन्ने पनि छैन, पहिलो कुरा त। र तपाईँहरूले यसो क्यामेरा अन गरिदिनु भयो भने अझै पनि समस्या रहँदैन होला कसैको व्यवसाय। आई थिङ्क क्यामेरा अन गर्दैमा कसैको व्यवसायमा समस्या हुने होइन पक्कै पनि। सो क्यामेरा अन गर्दा हुन्छ, काइन्डली क्यामेरा अन गर्दै गर्नुहोस्। क्लासमा उपस्थित हुनुभएको छ भने क्यामेरा अन गर्नुहोस्, काइन्डली रिक्वेस्ट छ। सो सबै समस्याहरू न्युमोलोजीकै आधारमा हुन्छन् भन्ने पनि छैन। सिम्पली नम्बर्सले के गर्छ भनेपछि लुकेका कुनै मिसम्याच भएका प्याटर्नहरू छन् भन्ने त्यो उजागर गर्छ, त्यो पता हुन्छ। जस्तै अब बिजनेसको पहिचान वा कार्य भन्दा उसको नामको एट्र्याक्सन वा नामको भाइब्रेसन भिन्न भइदिएको खण्डमा हुन सक्छ समस्या। गलत समय, अब प्रोडक्ट लन्च गर्ने, होइन, एग्रिमेन्ट गर्ने वा क्याम्पेन डेट स्टार्ट गर्ने, यो सपोर्टिभ नभएको कारणले हुनसक्छ। न्युमोलोजिकल आधारमा कुरा गर्दैछौँ। त्यसै गरी अब फाउन्डरहरू एकभन्दा बढी छन् भने फाउन्डरहरू मिसम्याच नहुन सक्छन्।
उहाँहरूको डिसिजन स्टाइल, बिजनेस नेचर इत्यादि नहोला होइन। ओके, यहाँ स्क्रिनमा तपाईँहरूबाट खेलिएको छ, ठिक छ। र त्यसै गरी एउटा पार्टनर बिचकै रोलहरू, अथोरिटीहरू वा पैसालाई लिएर एकअर्काको धारणाहरू, यस बिचमा पनि मतभेद हुन सक्छ। र सँगसँगै ब्रान्डमा कन्फ्युजन। अब ब्रान्डमा कन्फ्युजन भनेको कस्तो हो त, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। लोगो, कलर, मूल्य होइन, डिजिटल नाम, पब्लिकमा जाने मेसेज, यो एउटै ऊर्जाबाट नभएको अनुसारले वा एउटै ऊर्जाको आधारमा नभएको कारणले पनि हुनसक्छ। सो त्यसैले यो सबै पक्कै पनि एउटा व्यवसायमा जरुरी छ। र यही कारणले बिजनेस न्युमोलोजी पनि आवश्यक छ। ठिक छ। र बिजनेस न्युमोलोजी भनेको के हो त? बिजनेस न्युमोलोजी भनेको के रहेछ त? के छ तपाईँहरूबाट कसैबाट केही छ बिजनेस न्युमोलोजी भनेको के हो? अनम्युट गर्न मिल्छ। आई होप कसैबाट त उत्तर होला पक्कै। बिजनेस न्युमोलोजी भन्नाले के बुझ्नु भएको छ वा तपाईँहरूको आधारमा के हुन्छ? र काइन्डली क्यामेरा अन गर्दै गर्नुहोस् होइन। हजुर शिवराजजी, बिजनेस न्युमोलोजी भन्नाले के बुझ्नु भएको छ वा के होला जस्तो लाग्छ तपाईँलाई? अनम्युट गर्नुहोस्, मजाले हुन्छ। त्यो नम्बर नम्बर केही नम्बर हुन्छ जो बिजनेसमा युज गरिन्छ या मोबाइलमा युज गरेको हुन्छ या पिनकोडमा युज गरेको हुन्छ या एटिएममा युज गरेको हुन्छ, त्यसले बिजनेसमा के इफेक्ट गर्छ? द्याट इज कल्ड बिजनेस न्युमरोलोजी। र यो कुरा तपाईँहरूको यसो अनुहार हेर्दै सुन्न पाए झनै राम्रो हुन्थ्यो होला होइन। हामी क्लासमा छौँ, पक्कै पनि हामी मास्क र हेलमेट लगाएर क्लासमा उपस्थित हुँदैनौँ। यो व्यवहारिक रूप त होइन पक्कै पनि। सबैजनालाई यसो रिक्वेस्ट थियो। बरु एकछिन म चाहिँ उसमा हुन्छु है, यो के भन्दाखेरि म गाडी ड्राइभ गरिराखेको छु, त्यही बेरमा भिडियोमा छैन, सुनि चाहिँ राखेको छु है क्लास। ठिक छ, ठिक छ। कारण विशेष कारण छ भने त फरक कुरा हो। बट जेनरली हामी सबै घरकै परिवेशमा छौँ फेरि यहाँ पनि यसो क्यामेरा अफ गर्दाखेरि अलि नमजा लाग्छ। यस्तो जस्तो लाग्यो जय सर, जस्तो हाम्रो बिजनेस न्युमरोलोजी भनेको चाहिँ हजुर, जबदेखि हामीले बिजनेस स्टार्ट गर्छौँ होइन, त्यो दिनको मितिदेखिलाई त्यसलाई कन्भर्ट गरेर, जस्तो मानौँ त्यसलाई सिङ्गल डिजिटमा ल्याएर त्यसलाई चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले अङ्कित गर्ने कुनै त्यस्तो टेक्निक होला? ठिक छ। अब तपाईँहरूले भन्नुभएको कुरा एकदम ठिक हो, कुनै गलत होइन। तर यो बिजनेस न्युमरोलोजी भनेको के हो भन्नुभन्दा पहिला के होइन भन्ने कुरा पहिला बुझौँ। अलिक छोटकरी छोट, यो जुन लक्की नम्बरको कुरा छ नि, लक्की नम्बर खोज्ने काम चाहिँ पटक्कै होइन। यो बिजनेस स्किल, सर्भिस क्वालिटी र मार्केट डिमान्डको रिप्लेसमेन्ट पनि होइन। यो हेर्नुहोस् है, लाइक अब बिजनेस न्युमरोलोजी सबै कुरा राम्रो गऱ्यो भने सटर वा तालचा लगाएर घरै सुत्दा पनि सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन नि। सो मार्केट डिमान्ड, बिजनेस प्रतिको सिप, सर्भिस क्वालिटी त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो हुनैपर्छ होइन। र यो क्लाइन्टलाई डर देखाएर करेक्सन बेच्ने टुल पनि होइन पटक्कै पनि। यो कुराको विचार गर्नु होइन। सिम्पल पहिले धारणाहरू हाम्रो क्लियर हुनुपर्छ, देन के हो भन्ने कुरातिर हामी जान्छौँ। बिजनेसको नाम, डेट होइन, जस्तै उत्तिमजीले भन्नुभयो होइन, फाउन्डरहरू, ब्रान्ड, कन्ट्याक्ट नम्बर र टाइमिङको होइन, यो न्युमेरिकल वा नम्बरमा यसको भाइब्रेसनको अध्ययनलाई बिजनेस न्युमोलोजी भन्न सकिन्छ। देन अझै के यसमा बुझ्न सकिन्छ त बिजनेस न्युमोलोजीको बारेमा?
जस्तै फाउन्डरको नेचर, प्रकृति, स्थापकको होइन, बिजनेसको व्यवसायको अब्जेक्टिभ धारणा के छ। अब फाउन्डरको नेचर र बिजनेसको अब्जेक्टिभ बिचमा कम्प्याटिबिलिटी मिलेन भने पनि व्यवसाय राम्रोसँग चल्न सक्दैन, पक्कै पनि। त्यसै गरी बिजनेसको आइडेन्टिटीले, बिजनेसको पहिचान, कस्तो खालको बिजनेस हो, के छ भन्ने जुन पहिचान हुन्छ, त्यसले कस्टमर, मार्केट र आफ्नो व्यवसायभित्र भएको टिमलाई होइन कुन म्यासेज दिइरहेको छ भनेर पनि बुझ्ने एउटा भाषा हो बिजनेस निमोलोजी, एउटा ल्याङ्ग्वेज भन्न सकिन्छ। र त्यसै गरी अब नेम करेक्सन, लन्च टाइम भन्नाले खाना खाने टाइम होइन कि कुन सामान कति बेला मार्केटमा ल्याइयो भन्ने, कतिखेर ल्याइन्छ, लन्च गरिन्छ भनिन्छ है। सो लन्च टाइमिङ, प्रोडक्ट नेमिङ होइन, बिजनेसको नाम त भयो, प्रोडक्टको नाम पनि हुन्छ, बिजनेस साइकलको फोरकास्टहरू हुन्छ, त्रैमासिक, 6 मासिक होइन, सबरी यो सबैको एउटा प्र्याक्टिकल टुल न्युमेरोजिकल भ्यालुमा पनि निकाल्ने कुरा पनि जनाउँछ बिजनेस न्युमेरोजी। अब यसमा लेजर जर्नलको कुरा फेरि आउँदैन, त्यो एकाउन्टको सेक्सन र के आउँछ त्यो डिटेलमा बुझ्नको लागि बिजनेस न्युमेरोजीलाई अडिट गर्ने जुन फ्रेमवर्क छ, न्युमेरोजीको आधारमा बिजनेस अडिट गर्ने फ्रेमवर्क, यसको 9वटा स्तम्भहरू छन् जुन कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पहिलो त स्थापकको बारेमा हामी बुझ्छौँ पक्कै पनि, बिजनेस अनर जसलाई भन्छौँ। बिजनेसको दिन व्यवसायको जन्मको बारेमा कहिले जन्म, बिजनेसको त्यसपछि नामाकरण हुन्छ, जन्ममिति पाएपछि नामाकरण हुन्छ, त्यसपछि जात कर्म हुन्छ होइन, बिजनेसको नेचर, प्रकृति, कस्तो प्रकारको बिजनेस हो, देन पहिचान पाउँछ। पहिचान भनेपछि अब नागरिकता भन्यो हाम्रो यस्तै पहिचान पाउँछ, एउटा के खालको, कुन अब्जेक्टिभको, कस्तो प्रकृतिको बिजनेस हो भन्ने। देन पार्टनर, टिम इत्यादिहरू कुरा हुन्छ, जस्तै हाम्रो विवाह इत्यादि कुरा हुन्छ, सम्बन्धहरू कुरा हुन्छ, त्यस्तै प्रकारको हुन्छ। त्यसपछि उसको शाखा सन्तानहरू भए, प्रोडक्टहरू भए, मार्केटिङ भयो, कुरा 7 नम्बरमा होइन। टाइमिङ र साइकल्स, कसरी दोहोऱ्याउने, कुन टाइममा के कुरा दोहोऱ्याउनु पर्छ, प्रोडक्टहरू भयो, सर्भिसहरू भयो, इत्यादि कुराहरू सबै नम्बरको कुरा गर्दैछु सबै कुरामा। र यो 8वटाबाट फिडब्याक लिएर 9 नम्बरको जुन छ करेक्सन प्लान, त्यहाँ सो यसरी फ्लो वाइज हामी गर्छौँ न्युमेरोलोजीको आधारमा एउटा बिजनेसलाई चार्ट है। बुझ्नुभयो? आई होप सबैले बुझ्दै हुनुहुन्छ। एकछिन उत्तीर्ण चाहिँ जस्तो अघि हजुरले भन्नुभयो नि, यो तपाईँको के भन्छ प्रोपाइटरको बेसिसमा पनि हामीले निकाल्ने मिल्छ भन्नुभयो नि त। प्रोपाइटरको त ठिक छ, तर यदि कसैको जस्तो मेरो मानव प्राइभेट लिमिटेड छ भने त मेरो पार्टनरसिप होला, अब स्टेक होल्डरहरू होला नि होइन, त्यस्तो केसमा चाहिँ कसरी निकाल्न सकिन्छ सर? किनभने त्यो त मल्टिपल मान्छे भयो नि त, होइन र? हो, यहाँ छ त सर, पार्टनर एन्ड टिम भन्ने चाहिँ छ, त्यसको पनि कुरा गर्छ, कसरी निकाल्छौँ भन्ने कुरा छँदैछ नि सबै कुराहरू। पहिलो कुरा के कुरा महत्त्वपूर्ण छ त्यो हामी बुझ्दैछौँ, देन कसरी निकाल्ने भन्ने कुरातिर त हामी हेर्छौँ त्यो कुराहरू। ओके, आयो क्लियर हुनुहुन्छ तपाईँहरू यति यो कुरासम्म होइन? के कुरा आधारभूत जानकारी चाहिन्छ एउटा बिजनेस न्युमेरोलोजीको रिपोर्ट बनाउनको लागि, वा भनौँ एउटा बिजनेसलाई न्युमेरोलोजीको आधारमा स्टडी गर्नको लागि? सिम्पल। र तपाईँहरूलाई आई थिङ्क सबैलाई थाहा होला, न्युमेरोलोजी टपिक सुनेर आउनु भएको छ भने हामी जुम माध्यमबाट जोडिएका छौँ, र जुम भनेको राहुको प्रतीक हो, र जुममा जोडिसकेपछि क्यामेरा अफ गऱ्यो भने राहु खराब हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। न्युमेरोलोजीकै स्टडीको लागि आउनु भएको छ, झन् क्यामेरा अफ गर्नु भएको छ भनेपछि यो अपूर्ण अधुरो कुरा राहुलाई प्रयोग गर्नुभयो भने राहु पक्कै पनि खुसी चाहिँ हुँदैन भन्न खोजेको यो समयको।
फाउन्डरको बारेमा जस्तै कुरा गरे होइन, जस्तै सोल प्रोप्राइटरसिप वा जो पनि स्थापक हुनुहुन्छ होइन, त्यसमा जेनरली यो कुराहरू बिजनेस ओनरको यो तिनवटा कुराहरू बेसिक महत्त्वपूर्ण कुराहरू चाहिँ होइन। यसरी हामी बुझ्छौँ के छ यसमा त। अब मूलाङ्क भयो, बर्थ नम्बर जसलाई भन्न सक्छौँ होइन, यसको आधारमा हामी व्यक्तिको नेचुरल बिहेभियर कस्तो प्रकारको व्यवहार गर्छ भन्ने कुरा हो। पहिलो रियाक्सन कस्तो प्रकारको हो, उसको हिम्मत, उसको कम्फर्ट जोन कस्तो प्रकारको हुनसक्छ र उसको डिसिजन निर्णय लिने शैली कस्तो छ भन्ने कुरा यहाँबाट हामीले थाहा पाउन सक्छौँ यो क्यालकुलेसन गर्दा। भने गरी भाग्याङ डेस्टिनी नम्बरबाट चाहिँ हाम्रो उसको लामो अवधिको उसको बाटो पाटो, उसको प्लानिङ कस्तो हुँदो रहेछ, उसको जिम्मेवारी होइन, उसको व्यवसायको दिशा कतातिर जान्छ होला, उसको वृद्धिको स्टाइल तरिका कस्तो हुनसक्छ, त्यो कुरा हामी भाग्याङको डेस्टिनी नम्बरबाट क्यालकुलेट गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। भनेपछि नेम नम्बरको कुरा गर्ने हो भने होइन, यो नेम नम्बरको कुरामा यसो स्क्रिन सेयर भएको छ छैन? छ, ठिक छ। नेम नम्बरमा हामीले व्यक्तिको पब्लिकमा उसको पहिचान कस्तो प्रकारको, उसको इमेज, उसको छाप कस्तो प्रकारको बन्ने छ भन्ने कुरा, पब्लिकमा ऊ कति कन्फिडेन्ट रहन्छ, पब्लिकसँगको उसको कम्युनिकेसन तालमेल बोलीचाली कस्तो हुनसक्छ, संवाद कस्तो हुन सक्ला। अब संवाद मौखिक नै हुँदैन, लिखित पनि हुन्छ, एउटा एडभर्टाइजमेन्टबाट पनि संवाद हुन्छ। हामीले पसलको अगाडि वा कुनै अफिसको अगाडि लगाउने बोर्ड हुन्छ, बोर्डले पनि संवादै गरेको हो, हाम्रो प्रतिनिधि गरेको हाम्रो व्यवसाय, त्यसले पनि संवाद गर्दैछ है। र बाँकी मार्केटिङ कोही व्यक्ति होइन मार्केटमा के कस्तो उहाँहरूको छवि बन्छ भन्ने कुरालाई पनि जनाउँछ। एउटा इक्जाम्पलको लागि म कुरा गर्दैछु। जस्तै मानौ वान आयो, मूलाङ्क भाग्याङ्क नेम नम्बर होइन, जेनरल कुनै मध्ये कुनै एउटा वान आयो, यसले के जनाउँछ त? लिडरसिप, अनरसिप र इन्डिपेन्डेन्स, तिनवटा कुरा जनाउँछ। यो तिनवटै कुरामा तिनवटा कुरा बुझ्न सकिन्छ, एउटा कुरा बुझ्न सकिन्छ है। लिडरसिप, मूलाङ्क वान आएको छ भने उसको नेचुरल बिहेभियर कस्तो भयो त? लिड गर्ने जस्तो भयो, नेतृत्व गर्ने खालको, मजाले लिड गर्न सक्छ है। र भाग्याङ्क एक आएको छ भने अनरसिप, मेरो हो, म यसको जिम्मेवार हो, म यसको साहु हो, अथवा जे होस् म यसलाई अन गर्छु भन्ने कुरा पनि बुझ्न सक्छ, मजाले त्यस्तो व्यवहार आउँछ। र देन नेम नम्बर वान आयो भने पब्लिकसँगको उसको कस्तो सरोकार हुन्छ? आत्मनिर्भर, ऊ बोल्छ एकदमै आत्मनिर्भर भएर है, लाइक साइडमा वा कसैको सापेक्ष वा कसैको इक्जाम्पल लिएर होइन, सपोर्ट लिएर होइन। सो यसरी अन्य नम्बरहरूको पनि कुराहरू हुन्छ। जस्तो एउटा इक्जाम्पल नि 5 आयो भने न्युमोलोजी क्यालकुलेसनै हो, सबै कुरा नम्बरमै आउने हो। जस्तै 5 आयो भने के हुन्छ त? अब यो व्यक्ति यहाँ सेल्स, मार्केटिङ, नेटवर्किङ, ट्रेडिङ, मुभमेन्ट यस्ता प्रकारको कारोबारको लागि राम्रो। अब यो व्यक्तिको बारेमा भयो भने त्यस्तै प्रकारको व्यवसाय उसले गर्यो भने राम्रो कुरा हो। अब व्यवसाय छ, अब एउटा सानो अफिसमा बसेर काम गर्ने भनेपछि त खासै उसको ग्रोथ, वृद्धि, सक्सेस देखिँदैन फेरि त्यहाँ, उसै कार्यशैली नै मिल्दैन। सो यसरी हामी बुझ्छौँ अन्य कुराहरू होइन। ठिक छ, बुझ्नु हो? बाँकी यो 1 देखि 9 सम्मको कुरा यहाँ हेर्न सक्नुहुन्छ, फुटकरीमा छ यहाँ शब्द विषय व्यक्तित्वको बारेमा आयो फुटकरी है। जस्तै 9 नम्बर 9 आयो भने के भन्छ? व्यक्ति गर्नमा विश्वास गर्छ, बोल्नुभन्दा पनि गर्छ, साहसी हुनुहुन्छ, र जुन कुरा पनि स्टार्ट गर्यो भने उसले त्यो पूर्ण गरेरै छोड्छ, प्रारम्भ गर्यो भने पूर्णतातिर लैजान्छ। सो यसरी सिम्पल कुरा छ, धेरै गाह्रो छैन। यो अहिले हामी आधारभूत कुराहरू बुझ्दैछौँ नम्बरको बारे। देन एउटा कुरा यो छ, अब यो बिजनेस नेममा कुन नाम क्यालकुलेट गर्ने भन्ने कुरा हुन्छ।
धेरै प्रकारको नाम हुन्छ बुझ्नुहोस् है। जस्तै बिजनेसको लिगल नाम, व्यक्तिको लिगल नाम जुन डकुमेन्ट नागरिकता र दर्तामा हुन्छ होइन, रेजिस्ट्रेसन डकुमेन्टमा हुन्छ। र अर्को हुन्छ पब्लिक नेम, जुन नामबाट पहिचानिन्छ, पहिचान पाउँछ। त्यो फरक हुन सक्ला, जरुरी छैन एउटै हुनसक्छ होइन। कहिलेकाहीँ पहिलो शब्द नै बढी प्रभावशाली हुन्छ पुरै नामभन्दा कसै कसैको। जस्तै इक्जाम्पलमा मानौँ हाम्रो विजय नारायण श्रेष्ठजी हुन्छ, उहाँको पुरा नाम चाहिँ विजय नारायण श्रेष्ठ, तर विजय भन्दाखेरि अलिक पावरफुल लाग्छ सुन्दाखेरि, जित्ने, जहाँ गए पनि जित्ने कुरा हो। सो यो भन्न खोजेको मैले, कहिलेकाहीँ फर्स्ट वर्डले नै काम गर्छ पुरा नामभन्दा होइन। बाँकी पुरा नामको जुन कम्पाउन्ड डिजिट आउँछ, सिङ्गल डिजिट आउँछ, त्यो सबै कुरा त महत्त्वपूर्ण छँदैछ। कसैको नामको सर्टकट होइन, जस्तै हाम्रो जीवन तन्त्र एकाडेमीको जेटिए भन्छौँ, बी नारायण श्रेष्ठजीको भिएनएस होइन, सुन्दा पनि यसो फ्लोमा जान्छ नाम होइन, भिएनएस अड्किँदैन नि त। यस्तो सजिलो पनि हुन्छ। कतिको ट्यागलाइनहरू हुन्छ, जस्तै कोल्डी घरमा सुन्नुभयो होला होइन, माउन्टेन ड्युको प्रचार, डर डर अगाडि जित्छ अरे ट्यागलाइन। अब त्यो लाइन सुन्ने बित्तिकै के हुन्छ, हाम्रो माइन्डमा आउँछ त्यो कोल्ड ड्रिङ्कको नाम। त्यहाँ ब्रान्डको नाम भन्दा पनि ट्यागलाइन बढी फेमस भइदियो कि, ब्रान्डको नाम त फेमस छँदैछ। सो कहाँ के कसरी गर्ने भन्ने कुरा सबै फरक फरक हुन सक्छ, कन्डिसन फरक फरक हुन सक्छ होइन। र ओभरअलमा यो बोलाउने नाम, लिखित नाम र मार्केटमा सम्झिने ट्यागलाइनहरू वा फर्स्ट वर्डहरू, एब्रिभेसनहरू जे पनि हुन्छ होइन, सबै कुरा मिलेर यो कम्प्लिट मिलेर बल्ल एउटा पूर्ण रूपले बिजनेसको हाइब्रेसनलाई जनाउँछ एक्चुअली है। कुनै एउटाले मात्रै हुँदैन, त्यो कुरा बुझ्नु। अब नामलाई कसरी कन्भर्ट गर्ने नम्बरमा भन्ने कुरा त धेरै प्रकारको प्रणालीहरू छ, जसमध्ये एउटा सबैभन्दा फेमस यो छ स्याल्डियन न्युमरेसी। प्रत्येक यो अल्फाबेटले यो नम्बरलाई जनाउँछ, जस्तै होइन AIJQIलाई ले 1 नम्बरलाई जनाउँछ। सो जहाँ जहाँ यो छ, जस्तै सी छ होइन, सी भनेपछि यहाँ स्याल्डियनमा सीको भनेको 3 हो, सो यो 3 भयो। देन एच भनेको कहाँ छ, 5 भयो। यस्तै गरेर ए भनेको 1 भयो। यस्तै गरेर सबै लेख्ने नाम नम्बरहरू र सबै नम्बरलाई जोड्ने होइन। जोड्दाखेरि कसैको 49 आयो होइन, सबै सबै नम्बर 49 पछि के हुन्छ, फेरि हामी के गर्छौँ, 4 + 9 गर्छौँ र देन अगेन 13 र फेरि 13लाई 1 + 3 गर्छौँ र फाइनल 4 गर्छौँ। एक्जाम्पल। सो एउटा बिजनेसको लागि, नामको लागि यो पनि महत्त्वपूर्ण छ, जुन स्टार्टिङमा आउँछ, र अन्तिममा जुन आउँछ 4, यो पनि महत्त्वपूर्ण छ। बाँकी यो बिचको प्रोसेस मात्र हो, खासै महत्त्व हुँदैन। र अघि नै जुन 1 2 3 4 को कुरा गरेका थियौँ, यो सबै त्यसैको आधारमा यो रिजल्टहरू जुन आउँछ। अब जे को जोड्नुहुन्छ नि, फर्स्ट नेमको, पुरा नामको, बिजनेस नामको, जे जोड्नुहुन्छ त्यसै अनुसारले आउँछ। ठिक छ, आई थिङ्क बुझ्दै हुनुहुन्छ। र सबैभन्दा सजिलो के हुन्छ भनेपछि छुट्टा छुट्टै जोड्दाखेरि, जस्तै यहाँ माथि लेखेको छ स्याल्डियन होइन, बिजनेस नेम क्यालकुलेसन। अब यो शब्दको कुरा के हो, स्याल्डियनको जोड्ने पहिला छुट्टै, बिजनेसको छुट्टै जोड्ने होइन। जस्तै उत्तीर्ण मानन्दरजीको छ, उत्तीर्ण छुट्टै जोड्ने, मानन्द छुट्टै जोड्ने होइन। छुट्टा छुट्टा जोड्दाखेरि त्यो फर्स्ट नेमको पनि पावर आयो नि, अघि नै जुन हामीले कुरा गर्यौँ। देन फेरि सबैलाई जोडेर सिङ्गल डिजिटमा ल्याउने। यसरी गर्दाखेरि अझ प्रभावकारी रूपले हामी बुझ्न सक्छौँ। आई होप क्लियर हुनुहुन्छ यहाँसम्म। फुल कम्पाउन्ड नम्बर पनि आउँछ, त्यो छुट्टै महत्त्व राख्छ होइन। अब स्थापक र व्यवसायको कम्प्याटिबिलिटीको कुरा पनि त्यसपछि अगाडि हामी कुरा गर्छौँ, त्यसपछि बल्ल स्टार्ट हुन्छ त्यो कुरा।
र जुन मैले कम्पाउन्ड नम्बर डबल डिजिटको कुरा गरेँ, जस्तै नामहरूलाई जोड्दाखेरि मान्नुहोस् यो 19बाट पनि 1 आउँछ, 28बाट पनि आउँछ, 37बाट पनि 1 आउँछ, 46बाट पनि आउँछ, जस्तै अघि 49बाट 4 आएको थियो होइन। तर सबैबाट त 1 नै आउँछ। त फरक के? फरक भनेको यो भित्री कथा। यो सबैबाट 1 त आउँछ बाहिरी रूपमा, 1 त देखिन्छ, तर भित्रीमा के छ? 19, 28, 37, 64, 46, 73, 82, 91 धेरै हुनसक्छ। सबैको कथा फरक फरक हुन्छ, भित्री कथा, भित्री ऊर्जाको कथा हो त्यो खास है। जस्तै इक्जाम्पल जुन छ 19कै कुरा गर्ने हो भने 19बाट 1 आउनेको के हुन्छ? लिडरसिप, रिकग्निसन र इन्डिपेन्डेन्टली राइज गर्छ भन्नाले नेतृत्व क्षमता, पहिचान पाउँछ र आत्मनिर्भर भएर वृद्धि पाउँछ क्या, चम्किन्छ मार्केटमा। भने 28बाट 1 आउने को कस्तो प्रकारको हुन्छ त? पार्टनरसिपमा काम गर्दा राम्रो हुन्छ, आत्मनिर्भर भएर आएन। र लाइफमा फ्लक्चुएसनहरू, उतार चढाव, उकालो ओह्रालो आउँछ नै, जसले गर्दाखेरि यहाँले सावधानी अपनाउनु पर्यो। यो के छ? त्यो 37को कुरा छ। 37 भनेपछि क्रिएटिभली इन्टेलिजेन्स भनिन्छ यो 37को वानलाई। कलात्मक तरिकाले बुद्धिमान हुन्छ, उसको अरूलाई सिकाउने टिचिङ शैली पनि एकदमै राम्रो हुन्छ, अरूलाई प्रभावित पार्ने क्षमता पनि एकदमै राम्रो हुन्छ, इन्फ्लुएन्स गर्ने एबिलिटी। 46को वानको कुरा गर्ने हो भने के हुन्छ? जिम्मेवार हुन्छ होइन, र जिम्मेवार सँगसँगै व्यक्तिको अर्गनाइजेसनल स्किल होइन, व्यवस्थापनशिप शैली एकदमै गजबको हुन्छ र समाजमा, आफ्नो कार्यमा उसको स्ट्याटस राम्रो बन्छ होइन, उसको लेभल राम्रो हुन्छ। भन्नाले फाइनल डिजिटले दिशा देखाउँछ भने होइन, त्यो त्यसभन्दा पहिले आउने जुन कम्पाउन्ड डिजिट त्यसले के देखायो त? त्यो दिशा बिचको वा त्यस दिशाको कथा देखायो। दिशा त दिशा हो होइन, अन्तिम दिशा यतातिर छ, तर दिशामा हिँड्दाखेरि त्यो कथा कस्तो प्रकारको हुन्छ भन्ने कुरा कम्पाउन्ड डिजिटले देखाउँछ। यो फरक पर्छ र यस्तो धेरै प्रकारको छ होइन। यो त एकको मात्रै कुरा भयो, एकै पनि अझ धेरै छ। आई होप बुझ्दै हुनुहुन्छ यो कुराहरू। देन यो 9वटा स्तम्भको कुरा गर्नुहुन्छ भने पहिलो, तेस्रो र चौथोलाई कम्बाइन गरेर यहाँ लेखिएको छ है। फाउन्डर, बिजनेस नेम र कस्तो नेचरको बिजनेस हो भनेपछि एउटा राम्रो बिजनेसको नाम भनेको कस्तो हुनुपर्छ? अनरलाई र बिजनेसको कार्यलाई, बिजनेस मोडललाई, दुइटैलाई सपोर्ट गर्नु पर्यो, अनि बल्ल यसलाई राम्रो बिजनेस नेम मान्न सकिन्छ है। जस्तै फाउन्डर नेचुरली कस्तो काममा राम्रो गर्छ त्यो एउटा प्रश्न भयो, उत्तर आउनु पर्यो। बिजनेस नेमले कुन भाइब्रेसन क्रिएट गर्छ त्यसको एउटा उत्तर आउनु पर्यो। इन्डस्ट्रीलाई भन्नाले कुन क्षेत्रको बिजनेस हो होइन, त्यसलाई कुन एनर्जी चाहिन्छ, कुन ऊर्जा चाहिएको छ त्यसको उत्तर लेख्नुहोस् मजाले। अब यो तीनै कुरा मिल्दा बल्ल एउटा स्ट्रङ बिजनेस आइडेन्टिटी बन्छ। अनरको नाम, बिजनेसको नाम र बिजनेसको प्रकारको होइन, वा बिजनेसको प्रकारको ऊर्जा कस्तो प्रकारको चाहिन्छ, कुन क्षेत्रको व्यवहार हो। इन्डस्ट्री भनेको कुन क्षेत्रको व्यवसाय हो, कसैको खाद्यान्नको हुन्छ, कसैको कृषिको हुन्छ, कसैको किराना पसल, कसैको कस्मेटिक्स हो, त्यो इन्डस्ट्री भनेको त्यसलाई भयो। यहाँ उत्पादनलाई इन्डस्ट्री भन्न खोजेको होइन, सिम्पली यसरी हामी ताल्मियौँ। देन एउटा प्रश्न छ होइन, बिजनेस बर्थ डेट। अब यसमा कुन मिति प्रयोग गर्ने? व्यवसाय जन्मेको मिति रे। अब यसमा व्यवसाय जन्मेको मिति केलाई मान्न सकिन्छ तपाईँहरूलाई? धेरै धारणाहरू छ यसमा। जस्तै दर्ता गरेको, दर्ता गरेको पनि कहाँ? नगरपालिकामा दर्ता गरेको, वाणिज्यमा दर्ता गरेको,
कर कार्यालयमा दर्ता गरेको कहाँ दर्ता गरेको मान्ने पहिला दर्ता पनि फरक फरक एकै दिनमा सबै हुन्छ भन्ने कुरा पनि सम्भव छैन प्राइभेट लिमिटेड हो भने अझ छुट्टै दर्ता घरेलु हो भने घरेलु दर्ता अब कुन दर्तालाई चाहिँ मान्ने त यो एउटा भयो अर्को ओपनिङ डेट जुन पब्लिकली जुन स्टार्ट गर्नुहुन्छ उद्घाटन जुन दिन हुन्छ कस्टमर इन्ट्री जुन दिन हुन्छ पहिले त्यसलाई मान्ने कि त्यसलाई पनि नमानेर व्यवसायको पहिलो ट्रान्जेक्सनलाई मान्ने कि जुन दिन पहिलो पैसा प्राप्त गर्नु हो कमर्सियल एक्टिभेसन जुन दिन भयो कि त्यो पनि फरक फरक हुनसक्छ कहिलेकाहीँ के केसमा हुन्छ पसलको नहोला मान्नुहोस् होइन पसलको त ल उद्घाटन भयो कस्टमरहरू आउनु किन कि किन्नु भयो कुनै सर्भिस ओरिएन्टेड बिजनेस हो अरे होइन दर्ता हिजो गर्नु हो आज उद्घाटन गर्नु हो तर आज व्यवसाय हुन्छ भन्ने छैन आज आउनुहुन्छ हेर्नुहुन्छ जानुहुन्छ काम परेकोलाई बल्ल अब यतिकै जबरजस्ती कसले व्यवसाय त्यो सर्भिसले ल त नचाहिएको हुनसक्छ अथवा मान्नुहोस् होइन मान्नुहोस् कारको सोरुम छ कारको सोरुमबाट आफ्नो आफन्तहरूलाई वरिपरिलाई बोलाउनु पऱ्यो उद्घाटन भएको दिन के आउँदै कार किन्दै जानुहुन्छ सबैजना सकिन्छ सकिन्छ हो। त्यो केसमा त ट्रान्जेक्सन पनि फरक हुनसक्छ डेट त्यसै गरी अर्को डिजिटल्ली लन्च गर्नु पहिलो पटक जस्तै कसैले वेबसाइट बनायो पेज बनायो त्यो बनाएर लन्च गर्यो पुरै अब समाजले पुरै पब्लिकले पहिचान गर्यो त्यो डेटलाई मान्ने कि अथवा कहिलेकाहीँ पुनः उद्घाटन हुन्छ कहिलेकाहीँ व्यवसाय सरेको हुन्छ दर्ता पहिले भइसक्यो सबै कुरा पहिले भइसकेको थियो बन्द थियो केही समय पश्चात बल्ल ओपनिङ भयो अरे त्यसलाई मान्ने कि वा डिल हुँदाखेरि पहिलो एग्रिमेन्ट भइरहेछ पहिलो ट्रान्जेक्सन त्यही भइरहेछ भने त्यो डेटलाई मान्ने कुन डेटलाई मान्ने भन्नुहोस् तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् यति धेरै डेटहरू भन्यो कुन डेटलाई मान्ने होइन बिजनेस बर्थ डेट बिजनेसको जन्म कहिले भयो बिजनेस भनेको त ट्रान्जेक्सनलाई भनिन्छ बिजनेसहरू चाहिँ बिजनेसको शुद्ध परिभाषा भनेको ट्रान्जेक्सन हो होइन ट्रान्जेक्सन नहुन्जेलसम्म त बिजनेसतिर मानिँदैन ट्रान्जेक्सन पैसा होस् नहोस् त फरक परेन जस्तै पहिला चामल दिएर गहुँ लिने त्यो पनि एउटा बिजनेस हो ट्रान्जेक्सन भयो पैसा नै जरुरी छैन ट्रान्जेक्सनलाई बिजनेस हुनेछ सबै यो बिजनेसको बर्थ डेट केलाई मान्ने भन्ने कुरा हो भन्नुहोस् केही छ उत्तर तपाईँहरूसँग आइडिया हजुर विजय सर जुन दिन सुरु गरे त्यसै दिनलाई भन्ने उद्घाटन हुने उद्घाटन हुने। त्यो पनि मान्न सकिन्छ ठिक छ र एउटा कुरा यहाँ चाहिँ हामीले तल लेखेको आई कुरा ध्यान दिनुभएको भए तपाईँको उत्तर आउँथ्यो लिगल बर्थ र अपरेसनल बर्थ भनेको उद्घाटन र अन्य फाइनल फर्स्ट ट्रान्जेक्सन इत्यादि भयो लिगल बर्थ भनेको डकुमेन्टमा दर्तामा पनि दुई तिन परिकार हुन्छ सबै यो सबैको छुट्टा छुट्टै पर्पस छ उद्देश्य छ सबै म्याटर गर्छ एक्चुअली फरक फरक कारणको लागि सबै महत्त्वपूर्ण छ भन्ने कुरा गर्नुपर्छ हामीले प्रत्येक डेट रेजिस्ट्रेसन पनि ओपनिङ पनि पहिलो ट्रान्जेक्सन पनि वेबसाइट लन्च गर्दा पनि प्रत्येक पटक कुनै प्रोडक्ट लन्च गर्दै हुन्छ त्यो डेट त्यो टाइमसम्म पनि महत्त्वपूर्ण हुन्छ प्रत्येक एग्रिमेन्ट गर्ने सबै कुरा महत्त्वपूर्ण हुन्छ ठिक छ अब यो कुन क्षेत्रको व्यवसाय हो भन्ने कुरा त्यसलाई सपोर्ट गर्ने नम्बरहरूको कुरा पनि आउँछ चौथो स्तम्भको कुरा गर्दाखेरि होइन लाइक बिजनेसको नेचर एउटा दुईवटा इक्जाम्पल दिन्छु जस्तै ब्युटी लग्जरी बिजनेस आजभोलि खुब चलिरहेको छ होइन पार्लर स्यालुन कस्मेटिक इत्यादि सबै कुरा छ यसको लागि कुन कुन नम्बरले सपोर्ट गर्छ त 3, 6 र 1 भन्नाले 1 ले पनि 3 ले पनि 6 ले पनि इक्जाम्पल कुरामा यसै गरी संसारमा कति प्रकारको व्यवसाय छन् टन्नै छन् कति छन् सबैको फरक हुन्छ त्यो कम्बिनेसन फरक हुन्छ सबैको फरक हुन्छ जस्तै कन्सल्टिङ रिसर्च
कन्सल्टेसन इत्यादिको कुरा छ भने के हुन्छ, उसलाई 1 सपोर्ट गर्छ, 3 पनि सपोर्ट गर्छ, 7 पनि सपोर्ट गर्छ। अब यो नम्बरहरू कहाँबाट ल्याउने भन्ने कुरा हो आफ्नो एनालाइसिसको कुरा। यो उदाहरणको रूपमा हो। यो अब यसैलाई फेरि अन्तिम सत्य नमान्नु होला जुन मैले भने भर्खरै है। यसमा अझै धेरै अध्ययन गर्नुपर्छ बल्ल भन्न मिल्छ ठ्याक्कै यो एउटा उदाहरणको लागि मात्र। रियल इस्टेटको लागि वा कन्स्ट्रक्सनको लागि होइन, यो मेन बढी कमन आजभोलि चलिरहेको कुरामा गर्दैछु होइन। उसलाई 4 चाहिन्छ, 8 चाहिन्छ, 9 चाहिन्छ। अब यहाँ चाहिँ 4 र 8बाट डराउँछन् धेरैजना। व्यवसायमा कसरी ल्याउने भन्ने कुरा 4 र 8लाई शनि राहु भयो, राहु शनि भयो होइन। जस्तै यहीँ पनि क्यामेरा अफ गरेर पनि राहु अलिअलि बिग्रिँदैछ, ठिक छ, जस्ट मजाक गरेको। तर बन्द गरेर नबिग्रिए पनि खोलेर चाहिँ क्यामेरा अन गर्दा चाहिँ अलि राम्रो चाहिँ हुन्छ, बलियो चाहिँ हुन्छ राहु। यो जुन मैले 3 नम्बर भन्दैछु नि, यो कुनै टेक्नोलोजीलाई सोध्नुभयो, टेक्नोलोजीलाई 4, 5, 7 भनौँ, तर यो कुनै फिक्स्ड रुल होइन जुन मैले भर्खरै भने। यसमा फाउन्डर, नाम, मार्केट, बिजनेस मोडल, यो सबै कुरा चेक गरेर बल्ल निर्धारित गर्न सकिन्छ। र उद्देश्य त सबैभन्दा ठुलो कुरा हो। र टेक्नोलोजी जस्तै भन्नुभयो, ठिक छ, टेक्नोलोजीमा पनि धेरै उद्देश्य फरक फरक हुनसक्छ, फरक फरक फाउन्डरहरूको। कसैको प्रोडक्ट सेल गर्ने, कसैको सर्भिस सेल गर्ने, कसैको बेच्ने हुँदैन किन्ने हुन्छ। किन्ने पनि बिजनेस मोडल हुन्छ नि होइन। सधैँ बिजनेस बेच्नलाई मात्रै हुँदैन, किन्नलाई पनि हुन्छ। थाहा पाउनु भएको छ, जसको काम किनेर मात्रै व्यवसाय हुन्छ। छ यस्तो कुनै बिजनेसको नाम तपाईँहरूको मनमा? किनेर बिजनेस हुने, बेचेर होइन। त्यहाँ कस्टमरले बेच्छ। छ यस्तो कुनै बिजनेस भन्नु त कस्टमरले बेच्ने, साहुले किन्ने, यस्तो कुन बिजनेस छ भन्नुहोस्? साहुले किन्ने, कस्टमरले बेच्ने होला? तपाईँलाई थाहा छ, सबैलाई थाहा छ के होला, नाम भन्नुहोस्, कुन टाइपको बिजनेस हो यो? एउटा बदला बिजनेस हो, हजुर, धान गहुँहरू। एउटा धान गहुँहरूको हो, किसानसँग किन्ने। अहिले त्यहाँ त बेच्ने नै साहु भयो नि त। किसानसँग किन्नुहुन्छ भने त किसान तपाईँको साहु भयो नि त। शेयर मार्केट होला नि गुरु। सेयर मार्केटमा साहु र क्लायन्ट होइन, कस्टमर भन्ने कुरा कोही हुँदैन। त्यहाँ त डिल भन्ने कुरा हुन्छ, डिलिङ हुन्छ, बराबरको कुरा हुन्छ। किनभने त्यहाँ छेडी मैले के भने सुन्नुभयो, कस्टमरले बेच्ने, साहुले किन्ने। थाहा भएन, अब सम्झिनु भएन, ठिक छ। कुन पसल हो कि सर? सुन पसल त साहुले बेच्छ, हामीले किन्छौँ नि, हामी कस्टमर भएन। दुध डेरी, दुध डेरी अब दुध बेच्ने साहु। प्रत्येक शनिबार तपाईँहरूको टोलमा को आउँछ कराउँदै? फलाम किन्न, प्लास्टिक किन्न। त्यहाँ किन्ने मान्छे साहु हुन्छ, हामी बेच्ने मान्छे ग्राहक हो। खत्रो बेच्ने, पेपर बेच्ने, हामी बेच्छौँ तर हामी ग्राहक हौँ। उसले किन्छ तर ऊ साहु। यो एउटा फरक खालको छ, बाँकी अरू खासै चाहिँ हुँदैन त्यस्तो है। उसको लागि त हामी ग्राहक हो नि होइन र, तर उसले ग्राहकबाट किन्छ, बेच्दैन ग्राहकलाई, ग्राहकबाट किन्छ उसले। व्यापार गर्न त ऊ आएकै हो, तर किनेर व्यवहार गर्छ, गजबको छ हेर्नुहोस्। ठिक छ। देन प्रोडक्ट, कन्ट्याक्ट नम्बर, डिजिटल आइडेन्टिटी, यो कुराहरूमा पनि धेरै कुराहरू छ हेर्नुहोस् है। प्रोडक्टको वा सर्भिसको प्याकेजिङ नेम होइन, फरक फरक प्रोडक्टको फरक फरक नाम हुन सक्ला होइन।
अब कसैको कोर्स बेच्ने काम हुन्छ, कसैको मेम्बरसिप बेच्ने काम, कसैले अफर दिन्छ, कसैले कुनै क्याम्पेन चलाउँछ होइन मार्केटमा, त्यसको नाम पनि हुन्छ आजभोलि। जस्तै बजाज बाइकले नै क्याम्पेन चलाउँदाखेरि त्यहाँ छुट्टै नाम राखेकै हुन्छ, सिम्पली बजाज बाइक किन्नुहोस् भनेर मात्रै हुँदैन। क्याम्पेन चलाउँदाखेरि त्यो अफर राख्छ नि मार्केटमा, देख्नुभयो होला कतै न कतै आजभोलि चलिरहेको छ। ठिक छ। बिजनेसको मोबाइल नम्बर, वाट्सएप नम्बर, कस्टमर केयर नम्बर इत्यादि सबै कुरा नम्बर हुन्छ। र प्राय कस्टमर केयरहरूमा देख्नुभयो होला राम्रो राम्रो ठुल्ठुलो ब्रान्डहरूमा, कम्पनीहरूमा बडा राम्रो खाले नम्बर हुन्छ कि एकदमै भिआइपी रहेको, सेम सेम टाइपको होइन, अलि हेर्दाखेरि पनि सजिलै सम्झिन सकिने गरी। कसैको 17171717 मात्रै हुन्छ, कसैको 9800008888। एउटा इक्जाम्पल दिएको। त्यसपछि वेबसाइटको नाम, इमेलको नाम, सोसियल मिडियाको युजर नेम नाम इत्यादि कुराहरू। पेज छ भने पेज, च्यानल छ भने च्यानलको नाम, युट्युबको च्यानल, फेसबुकको पेज इत्यादि, इन्स्टाग्राम होइन, सोसियल मिडियाको जमाना छ। सो यहाँबाट नै कस्टमर धेरै आउँछन् हेर्नुहोस्, प्रत्येक व्यवसायमा, इभन एउटा किराना पसलमा पनि आउँछ अनलाइनबाट। जब लकडाउन भएको थियो त्यतिखेर धेरै भएको थियो, किराना पसलमा पनि अनलाइन नै सबै बिक्री भइरहेको थियो। डेलिभरी गर्ने मान्छे एउटा छुट्टै हुन्थ्यो, उसरी सबै कुरा किन्थ्यो घरमा होइन। र ब्रान्डको सर्ट नेमहरू पनि यो सबै कुरा हुन्छ होइन। भनेपछि जस्तै एउटा इक्जाम्पलको रूपमा हामी यसैलाई लिउँ, यहीँ लेखेको कुराहरूलाई होइन। जस्तै कम्पनीको नाम ठिक छ अरे होइन, तर प्रोडक्ट नेम, वाट्सएप नम्बर र इन्स्टाग्रामको ह्यान्डल भन्छ युजर नेम, त्यसले डिफ्रेन्ट भाइब्रेसन दिइरहेको छ हुनसक्छ। अब के भयो त, त्यहाँ तालमेल मिलेन। एकै ठाउँबाट आउला डाइरेक्टली कस्टमर, अनलाइनबाट नआउ होइन। र एउटा कुरा के भनिन्छ भनेपछि हामीले के गर्छौँ भनेपछि त्यो सबै कुरा एकैपटक चेन्ज गराउनु पनि हुँदैन, गर्नु पनि हुँदैन होइन। बिजनेस नेम, पब्लिक नेम, कन्ट्याक्ट पोइन्ट इत्यादि टाइमिङहरू यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप कुन पछि के भन्ने कुरा एउटा एज अ कन्सल्टेन्ट भइसकेपछि बुझ्नुहुन्छ तपाईँहरू। देन आउँछ यो छैठौँ स्तम्भको कुरा, पार्टनरसिप र टिम डेभलपमेन्ट। यसभित्र के कुराहरू हुन्छ, लिडर, लिडरको निर्णय होइन, सपोर्ट, सम्बन्ध क्लाइन्टसँगको, अन्य पार्टनरसिपसँगको, प्रमोसन, ट्रेनिङ, सिस्टम, अपरेसन, सेल्स, मुभमेन्ट, क्लाइन्ट केयर, ब्युटी होइन, धेरै प्रकारको हुन्छ पार्टनरसिप र टिमको पार्ट। रिसर्चको डिपार्टमेन्ट छुट्टै हुन्छ होइन, जसमा गहिराइसम्म जानुपर्छ। फाइनेन्स म्यानेजमेन्टको डिपार्टमेन्ट छुट्टै हुनसक्छ। अब डिपेन्ड कति ठुलो कम्पनी, कति ठुलो संस्था, कति ठुलो व्यवसाय भन्ने कुरा होइन। फेरि काम गर्ने छुट्टै व्यक्ति भनेपछि कसलाई, कुन मेम्बरलाई, कुन टिमलाई कुन रोल दिने भन्ने पनि आफैमा एउटा ठुलो रिमेडीको काम गर्छ है, र त्यो पनि बुझ्नुपर्ने हुन्छ होइन। सो यो कुरा पनि हामीले बुझ्नुपर्ने आवश्यक हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण भनेको यो पार्ट, सबभन्दा ठुलो प्रभाव अहिलेसम्म जति जे कुरा गर्यो सहिले प्रभाव पार्छ, थोरै मात्रामा कलेक्ट गरेर कम्बाइन इम्प्याक्ट पार्छ। यो जुन कुरा छ यसले सबैभन्दा ठुलो इम्प्याक्ट पार्छ। ब्रान्ड, लोगो, कलर र प्राइसिङ सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही होइन। एट्र्याक्टिभ देखिनु पर्यो प्रोडक्टको प्राइस ठिक हुनु पर्यो, तपाईँको लोगो राम्रो हुनु पर्यो, तपाईँको ब्रान्ड। सो ब्रान्ड आइडेन्टिटीलाई के कुराले जनाउँछ त, लोगोको सेपले, कलरले होइन, कुन फन्टको कुरा गरेको छ, इनिसियलहरू युज गरेको छ, ट्यागलाइनहरू के छ। प्राइसिङमा अब अफर प्राइस, रेजिस्ट्रेसन एमाउन्ट, इन्स्टलमेन्ट, सब्सक्रिप्सन नम्बर होइन, यो सबै कुराले। र मार्केटिङ साइकोलोजी बुझ्ने कसरी त, मार्केटिङ साइकोलोजीमा नम्बरले सपोर्ट गर्नु पर्यो, तर मार्केटिङ साइकोलोजीलाई नै पुरै न्युमोलोजी नै कन्ट्रोल गर्छु भन्ने पनि धारणा राख्नु पर्ने। साइकोलोजी भनेको मनस्थितिको कुरा हो, र मन कतिखेर फेरिन्छ कसैलाई थाहा हुँदैन, र यसलाई नम्बरले कन्ट्रोल गर्न त्यति साह्रो मिल्दैन। हो, बुझ्न सक्छौँ, कन्ट्रोल गर्न होइन। यो कुरा बुझ्नु। जस्तै एउटा इक्जाम्पलको रूपमा भन्छु है,
प्रिमियम ब्रान्डलाई के चाहिन्छ त? कन्फिडेन्स, ट्रस्ट, स्ट्याटस चाहिएको। उहाँहरूले चाहिँ प्रिमियम ब्रान्डहरूले पैसा कहिले पनि मेन्सन गर्दैन, थाहा छ तपाईँको। हाम्रो मोटिभ भनेको पैसा कमाउनु कहिले भन्दै भनेर प्रिमियम ब्रान्ड, तर सबैभन्दा बढी कमाउँछ उनले नै फेरि। जस्तै ठुलो रूपमा मार्केटिङ गर्ने ब्रान्डहरू, अब डिजिटल मार्केटिङ होस्, त्यस्तो व्यवसाय छ, वा नेटवर्किङवाला बिजनेस होस्, होइन, त्यस्तो ब्रान्डहरूलाई के चाहिन्छ त? मुभमेन्ट, एक्सेसिबिलिटी क्लाइन्टसँगको, र फेरि सम्झने रिकल भन्ने कुरा हुन्छ। यो यहाँ धेरै महत्त्वपूर्ण हुन्छ यो पार्ट, होइन। स्पिरिचुअल वा कन्सल्टिङ ब्रान्डहरूलाई के चाहिन्छ? डेप्थ, गहिराइ चाहिन्छ कुराको, नलेजको, क्ल्यारिटी हुनु पर्यो, स्पष्टता, बुझाउने बुझ्ने दुइटै, र बुझाइसकेपछि त्यस कुराको डिसिजन आफ्नो अन्डरमा हुनु पर्यो पक्कै पनि। अनि पो मलाई फाइदा छ, होइन र? म केही बेच्दैछु भने, केही कुरा बुझाउँदैछु भने, मैले चाहेको डिसिजन आए पो उताबाट भनेपछि अथोरिटी पनि चाहियो। स्वतन्त्र तपाईँलाई छोड्छु, तर डिसिजन मेरो अनुसार हुन्छ। यो हुन्छ साइकोलोजी, मार्केट साइकोलोजी। हामीलाई लाग्छ हामी आफ्नो इच्छा अनुसार चुज गर्दैछौँ, तर हामी गइरहेका हुन्छौँ ब्रान्डले जे चाहन्छ त्यही। यो कुरा म्याटर गर्छ। अब यसमा कलर गलत भयो व्यवसायको अनुसारले, प्राइजिङले कन्फ्युजन गर्यो भनेपछि के हुन्छ? टार्गेटेड अडियन्सहरू आउनु सिम्पल। देन अर्को कुरा के छ? टाइमिङ र बिजनेस साइकलमा के कुराहरू हुन सक्छ? लन्च टाइमिङ, होइन, कहिले दर्ता गर्ने, कहिले ओपनिङ गर्ने, कहिले वेबसाइट बनाउने इत्यादि कुराहरू, कहिले प्रोडक्ट लन्च गर्ने, एक्सपेन्सनको कुरा आउँछ। अब ब्रान्च खोल्ने कि नयाँ व्यक्ति हायर गर्ने, कि एकाउन्टेन्ट एउटा राख्ने इत्यादि कुराहरू कसरी अब व्यवसाय बढाउँदैछ। स्टार्टिङमा त एक्लै गरौँला, हामी त चाहियो त व्यक्तिहरू, टिम चाहिन्छ, होइन। मार्केटिङ गर्ने कुरा, क्याम्पेन, वेबिनार, अफर इत्यादि कुराहरू, होइन। करेक्सनको कुरा, रिनेम गर्ने, नामलाई अलिक चेन्ज गर्नु पर्यो, रिब्रान्डिङ गर्ने, रिलन्च गर्न सकिन्छ, मजाले सकिन्छ। एग्रिमेन्टको कुरा पनि आउँछ। यो निमोलोजीकै आधारमा हामी कुरा हेर्दैछौँ सबै कुराहरू, है। योभन्दा अन्य त धेरै कुरा आउँछ व्यवसायमा। एग्रिमेन्ट भनेको पार्टनरसिप बिचको, लिजको, फ्रेन्चाइजीको सबै एग्रिमेन्टहरू हेर्नु पर्यो, र एनुअल र मन्थली साइकल, कुन महिना कस्तो प्रकारको हुन्छ, केको लागि राम्रो हो, केको लागि राम्रो होइन, लन्च गर्न राम्रो हो होइन, रिन्यू गर्न राम्रो होइन, यो सबै कुराहरू हामीले न्युमेरोलोजीको आधारमा फोरकास्ट गर्छौँ, गर्न सक्छ मजा भनेपछि। तर एउटा कुरा कन्फ्युजन अर्को के छ? न्युमेरोलोजिकल टाइमिङ जुन हुन्छ नि, यसलाई मुहुर्त भनेर कन्फ्युजनमा पर्छन् कि, लाइक न्युमेरोलोजिकल टाइमिङ भनेपछि अब यो अन्तिम सत्य नै भइगयो, अब मुहुर्त यही हो, शुभ साहित्य यही हो भन्ने कुरा। शुभ साहित्य फरक कुरा हो, न्युमेरोलोजिकल टाइमिङ फरक कुरा। न्युमेरोलोजिकल टाइमिङ भनेको के हो त? डेटको भाइब्रेसन, टाइमको भाइब्रेसनको आधारमा निर्णय लिने कुरा हो, शुभ मुहुर्तको कुरा होइन। त्यहाँ सबै नम्बरको कुरा आउँछ, जुन कुरा प्रत्यक्ष रूपमा देखिन्छ बाहिरी रूपमा। मुहुर्त भनेको जुन प्रत्यक्ष रूपमा आँखाले देखिँदैन, त्यसको आधारमा हो, त्यसको एनर्जी हो। एनर्जी त्यहाँ पनि छ, जस्तै ग्रह, नक्षत्र, त्यो त हामीले प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ नि यहीँबाट, तर छ नि त्यसको ऊर्जाको प्रभाव, त्यो कुरा हो। आई थिङ्क क्लियर हुनुहुन्छ? र यो रह्यो 9वटा। उत्तीर्णजीले के पठाउनु भएको छ? त्यो लोगो भन्नुभएको थियो नि सर, त्यो सिम्पल खालको लोगो भन्नुभएको थियो नि हजुरलाई, त्यो अनुसारको ठिक छ कि छैन भनेर मात्रै सोध्नु खोजेँ हजुरलाई। यो प्रश्न सोध्नु भनेको मैले ए फर एप्पल पढ्दा ठिक छ ठिक छैन भन्ने कुरा भयो कि। मैले यत्रो भनिसकेँ तपाईँलाई, एउटा लोगो मात्रै होइन, एउटा टाइम पनि डिसाइड गर्नलाई, कम्तीमा पनि तपाईँले डिसाइड गर्नको लागि यो सबै कुरा एनालाइसिस गर्नुपर्छ नि। तपाईँ लोगो जस्तो इम्पोर्टेन्ट कुरालाई यो ठिक छ ठिक छैन कसरी, म के आधारमा भनिदिनु यो भन्नुहोस् पहिला। सबै कुरा थाहा हुनु पर्यो, त्यहाँ डिटेलमा सबै इन्फर्मेसन थाहा हुनै पर्छ। यत्तिकै यो हाम्रो सबैको बानी भइसकेको छ। सिम्पल कुरा छ, जहाँ जो कोही भेट्यो सो जान्ने, होइन, सो मेरो हेरिदिनुहोस् त भन्ने कुरा बहुत गलत कुरा हो।
हामीले आफ्नै बिगार्छौँ कि यो कुराले। सिम्पल कुरा छ। डिटेलमा न त हामी सोध्छौँ र डिटेलमा जान्न खोज्छौँ, सर्टकट चाहिन्छ र यसैमा चलिरहेको छ सब। र केही समय बितेपछि के हुन्छ, मैले के पो गरेँ, म त सबै कुरा थोक राम्रै गरेको थिएँ, किन बिग्रियो, त्यसपछि बल्ल आउँछ यो कुरा। तर तबसम्म सबै कुरा बिर्सिसक्यो। यो तपाईँलाई होइन, सबैको, हामी सबैको बानी हो कि। कहीँ पनि केही पनि केही पाएन, कतै केही सुन्यो, फेसबुकमा स्क्रोल गर्दा सुन्यो लोगो बारे, त्यहाँ सुनेको भरमा हामी खोज्छौँ यो भनेको के हो, अनि त्यही अनुसारले हामी आफ्नो चेन्ज गर्नुपर्छ। आधार नै नबुझिकन जब व्यक्ति जन्मेपछि उसको नामकरण गर्नको लागि एउटा पहिलो अक्षर मात्रै भन्नको लागि एउटा ज्योतिषले यत्तिका क्यालकुलेसनहरू गर्छ, जनगणना यो गणनाहरू गर्छ, नक्षत्रहरूको प्लानेटहरूको सबै कुरा गर्छ एउटा अक्षर मात्रै बताउनको लागि। पुरै नाम पनि होइन, हेर्नुहोस् है, एउटा अक्षर मात्रै, एउटा अल्फाबेट। त्यसबाट फेरि नाम बन्छ, जन्ममिति छ, नाम छ, होइन, र अन्य लाइफको सिचुएसनहरू हुन्छ। अब त्यो सबैलाई मिलाएर बल्ल एउटा लोगो बन्ने हो। अनि तपाईँ लोगो यो राम्रो हो कि होइन कसरी भन्न मिल्छ भने त्यो सजिलो हुन्छ है। लोगो भनेको त पहिचानको कुरा हो, र पहिचानसँग यति सजिलो र यति छिटो हतार चाहिँ गर्नु। लोगो भनेको हामी पुग्न नसक्ने, हाम्रो कम्पनी पुग्न नसक्ने ठाउँमा पनि त्यसले प्रतिनिधि गरेर हाम्रो काम गर्छ लोगोले, हो कि होइन भन्नुहोस्। चेक काटेर दिन्छौँ, कम्पनीको चेक काट्दाखेरि स्ट्याम्प चाहिन्छ लोगोको, हामी नगइबिक त साट्दिन्छ त भनेपछि धेरै ठुलो महत्त्वपूर्ण कुरा रहेछ। सिम्पली हामी जता जे हेरौँ त्यही अनुसारले हामी चेन्ज गर्दै बनाउँदै गर्छौँ। बडा गजबको छ यो कुरा। कि त बरु लोगो नबनाउनु, होइन, कसैले पनि होइन, जुनै लोगो बनाइन्छ कसैले के पाएन भने गणेशजीको लक्ष्मीजीको फोटो राखिदिन्छ। गजबको कुरा छ। अब त्यो व्यवसाय पैसा कमाउनलाई खोल्नु भएको हो कि पूजा गर्नलाई थाहा भएन। अलि तितो लाग्न सक्छ, सत्य त यही। त्यहाँ अब धार्मिक कुराहरू बढी हुन्छ, पैसाको आम्दानी कम हुन्छ। हामीले आफैले रोज्यौँ। भगवानको एउटा स्थान छ जहाँ पनि भगवानलाई हामीले टाँसिदिने होइन कि। भगवानले पनि फेरि भन्छन् के गरे होला मलाई, जहाँ पनि टाँसेको छ टाँसेको, पकेटमा लिएर हिँड्छौँ। एउटा पूजा गर्ने कुरा हो, पूजा गरिन्छ, पूजा गर्ने स्थानमा राख्नुपर्छ भगवानलाई, जहाँ पनि बोकेर हिँड्ने यसरी गर्नु। यदि लक्ष्मी माताको फोटो राखेर गजब हुन्थ्यो भने लक्ष्मी ब्याङ्क छ, नम्बर 1 छ त नेपालको। इक्जाम्पल ब्याङ्कको कुरा गर्दैछु, अर्बौँ रुपियाँ हुन्छ, होइन, त्यही पनि नम्बर 1मा छ है त। नेविल ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ, होइन, नेपाल ब्याङ्क लिमिटेड छ, अन्य ब्याङ्कहरू छ। सो यो म्याटर गर्छ र विचार गर्नु। यो भगवानलाई आदर सम्मान पूजा गर्नुहोस्, जहाँ पनि नटाँसिदिनुहोस्, जहाँ पनि स्टिल टाँसेर टाँसिन्छ, यो राम्रो कुरा होइन। प्र्याक्टिकल कुरा गर्दैछु। यो मार्केटको सत्य कुरा हो। यो न्युमोलोजीले पनि यही भन्छ। हामीले आस्थामा आएर भावपूर्ण भएर हामीले यो कुरा युज गर्छौँ, तर यसको परिणाम हामी कुरो सोच्दैनौँ। उद्देश्य के हो र के गर्दैछौँ है। र हामी कम्प्लिट अडिट कसरी के गर्ने भन्ने कुराको हामी कुरा गर्छौँ एकपटक फेरि रिभाइज। त्योभन्दा अगाडि यो एडभान्स बिजनेस न्युमोलोजी जुन नाम छ, यो कोर्स छ 21 दिनको, यो नामको यो कोर्स नेपालको यो पहिलो पटक हो, नेपालमै पहिलो पटक। योभन्दा अगाडि आजसम्म कसैले पनि गरेको छ बिजनेस न्युमोलोजी भनेर नेपालमा। योभन्दा अगाडि अन्य धेरै कोर्सहरू हामी नेपालमा पहिलोपटक धेरै कुरा गरिसकेको छौँ, बट त्यसरी हामीले बोल्दैन नेपालकै पहिलो पटक हो भनेर, होइन। कसैले त एउटा स्टिकर टाल्दा पनि नेपालकै पहिलो स्टिकर हो भनिन्छ, छुट्टै कुरा हो।
तर यो कोर्स चाहिँ नेपालकै पहिलो पटक भएको नेपालमा है। अब यो कोर्समा हामी 21 दिनको कोर्समा प्रोग्राममा हामी के कुराहरू सिक्छौँ त? मूल रूपमा चाहिँ यसरी बाँडिएको छ यो कोर्स डिजाइनिङ होइन, सजिलो छ। पहिलो 5 दिन फाउन्डेसनको कुरा भयो, 2 दिन बिजनेस बर्थ र इन्डस्ट्रीको कुरा आउँछ, त्यसपछि 4 दिन नेम डिजाइनिङको कुरा, त्यसपछि फेरि 4 दिन बिजनेस एसेटको कुरा, देन फेरि 3 दिन ब्रान्ड मनी टिमको कुरा गर्छौँ हामी, सबै निमोलोजी है। देन टाइमिङ र रिपोर्टको कुरा अन्तिम 3 दिन। त्यसको डिटेल यता लेखेको छ, साइडमा लेखेको छ। यो भनेको टपिक हो, कन्टेन्ट होइन। अझै यसको भित्र अझै सब टपिकहरू धेरै छ। बुझौँ त एक एक गरेर, हेर्दै जानुहोस् है त। म यता स्क्रोल गर्दैछु, तपाईँहरू मजाले पढ्दै यस, कसैले एकजना यसो पढिदिनुहोस् त। हामी के कुरा सिक्छौँ भन्ने कुरा म अहिले गर्दैछु है। अब यो स्टार्टिङ हो, यस्तो 7-8वटा पाना छ। हामी यो बिजनेस निमोलोजीको इन्ट्रोडक्सनदेखि स्टार्ट हुन्छ, र कहाँ अन्त्य हुन्छ त्यो म बोल्छु। बिचको कुरा आफै यसो पढ्ने प्रयास गर्नु होला है। ठिक छ। त्यतिहरू छ पोइन्टहरू हो। कुन कुन पोइन्ट हामी स्टडी गर्दै त्यसको डिटेल बारेमा छ जानकारी यहाँ। ठिक छ, अझै छ। यो अघिको त्यो टपिक मेन हेडिङ मात्रै, त्यो अघि मूलाङ्क र भाग्याङ्क सेम भयो भने के हुन्छ भन्ने कुरा प्रश्न गर्नु। सेम भयो भने के हुन्छ? घरमा साथीभाइहरू हामी सबैलाई सो पार्टी दिने, अरू के हुन्छ? खुसीको खबर हो। कर्म र धर्म एउटै भयो, कति राम्रो कुरा। अझै छ टपिकहरू, हामीले 21 डेजभित्र स्टडी गर्ने टपिकहरूको कुरा गर्दैछौँ है यहाँ। ब्रान्ड नेम एनालिसिस, फर्टवर्ड भाइब्रेसन इत्यादि, अब धेरै कुराहरू छ। सबै कुराहरू हामीले हेर्छौँ। यो म किन स्क्रिनसट दिँदैछु भनेपछि हामी पढ्ने क्रममा कतै केही छुट्यो भने कुनै पोइन्ट यसो सोध्न सक्नुहुन्छ। छुट्यो कि भने, किनभने धेरै पोइन्टहरू छ, बिर्सिन सकिन्छ होला, हामी मान्छे नै हो होइन। स्क्रिन सेयर भएको छ नि है। तपाईँको प्रश्न भन्दा पनि मैले जे देखाउँछु त्यतातिर बढी अलि ध्यान दिनुहोस्। तपाईँको प्रश्नको उत्तर हामी दिउँला, हामी सबै मिलेर दिन्छौँ, टेन्सन नलिनुहोस् सर। सो यो कहिले रिनेम गर्नेदेखि लिएर सब ब्रान्ड निमोलोजी, त्यसपछि फेरि अझै प्रोडक्ट सिरियल नेम एनालाइसिस पनि हामी गर्छौँ होइन। सबै कुरा बिजनेस एड्रेस निमोलोजीदेखि लिएर यो कुराहरू भयो। इमेल नेम, वेबसाइट नेम, डोमेन नेम, बल्ल आउँदैछ यो कुराहरू। अझै टपिकहरू छटाउनै मजाले छन्, हेर्दै जानुहोस्। सप नम्बर, अफिस नम्बर, बिल्डिङ नम्बर, फ्लोर नम्बर, रुम नम्बर होइन, लोगो, इन्डस्ट्री नम्बर, लोगो, फाउन्डर कम्प्याटिबिलिटी इत्यादि कुराहरू भयो। प्राइसिङ निमोलोजीदेखि लिएर यहाँ म्यानेजर इम्प्लोइ कम्प्याटिबिलिटी यो कुरा पनि यहाँ आयो। सेल्स मार्केटिङ नम्बर्स, लिडरसिप नम्बर इत्यादि कुराहरू भयो। टिम निमोलोजी, हायरिङ डेट, जोइनिङ डेट, बिजनेस टाइमिङ, युनिभर्सल इयर, पर्सनल इयर, बिजनेस इयर, पर्सनल मन्थ, बिजनेस मन्थ, पर्सनल डे, बिजनेस मन्थ, अस्पिसियस डे, बिजनेस रेजिस्ट्रेसन डेट, ओपनिङ डेट, सिलेक्सन डेट होइन। बिजनेस प्रब्लम डायग्नोसिस अब सकिँदैछ बिस्तारै, अझै बाँकी छ।
यो टपिकहरू पोइन्टहरू हामीले के स्टडी गर्छौँ 21 डेजमा सबै हुन्छ। पहिलो पटक हो नेपालकै, सो अलि स्पेसल हुनु पर्यो तपाईँहरूको लागि। देन अन्तिममा होइन प्रब्लम केसँग रिलेटेड छ भन्ने कुरा थाहा पाउँछौँ हामी। कम्प्लिट न्युमोलोजी, बिजनेस न्युमोलोजीको अडिट कसरी गर्ने है त्यो कुरा बुझ्छौँ। बिजनेस न्युमोलोजी कन्सल्टेसन प्रोसेस कस्तो हो होइन, हामी के रिकमेन्ड गर्ने, कस्तो करेक्सन स्ट्राटेजी बनाउने, के गर्ने होइन, बिजनेस ग्रोथ प्लानहरू कसरी गर्ने न्युमोलोजीको आधारमा होइन। देन फाइनल्ली प्रोफेसनल एथिक्स र डिस्क्लेमरहरू के हुनुपर्छ भन्ने कुरा त्यसमा, र केस स्टडिजहरू, प्र्याक्टिकल बिजनेस एनालाइसिसहरू पनि हामी गर्छौँ नै यहाँ। क्लियर हुनुहुन्छ आयो? सो अहिलेसम्म हामी 21 डेजको कोर्समा के कुरा हामी स्टडी गर्छौँ भन्ने कुरा र यो कोर्स कसको लागि त है। यो कोर्स अलमोस्ट बुझ्नुहोस् न्युमोलोजी, एस्ट्रोलोजी, वास्तु, आकल लर्नर जसले पनि बिजनेस कन्सल्टेसन स्किल चाहियो उहाँहरूको लागि यो पक्कै पनि कुनै पनि व्यवसाय होइन व्यापारीको लागि पनि काम लाग्छ। आफ्नै व्यवसायको लागि कोही ट्रेनर हुनुहुन्छ, कोही कन्सल्टेन्ट हुनुहुन्छ होइन, कोही कोच हुनुहुन्छ, कोही कोर्स डिजाइन गर्ने हुनुहुन्छ व्यक्ति, उहाँहरूलाई काम लाग्न सक्छ। ब्रान्ड नेम डिजाइनिङको लागि काम लाग्न सक्छ। अहिले आजभोलि डिजिटल मार्केटिङमा जो हुन्छ उहाँहरू सबैलाई काम लाग्न सक्छ। धेरै प्रचार प्रसार आउँछ, डिजिटल मार्केटिङ गराउनुहोस् भनेर हामीले यस्तो एड बनाउँछ इत्यादि कुरा। उहाँलाई त आजभोलि सबैभन्दा राम्रो अवसर हो होइन। र कसको लागि होइन भन्ने पनि सोच्नुहोस्, कसको लागि होइन। जसले तुरुन्त जादु हुने ग्यारेन्टी खोज्छ नि उहाँहरूको लागि होइन। अहिले जादु हुनु पर्यो, आज 1 करोड घाटा लागेछ भने भोलि बिहान 2 करोडको नाफा हुनु पर्यो भन्ने जादु त्यस्तो। र यो बिजनेस रियालिटी नबुझिकन केवल यो लक्की स्पेलिङ चाहनेहरू, लक्की नम्बर चाहनेहरूको लागि पनि होइन। यति मात्रैको लागि मैले टपिकहरू तपाईँलाई देखाइसकेँ। अलमोस्ट 150वटा टपिकहरू थियो, 150वटा पोइन्टहरू थियो हामीले जुन 21 डेजमा स्टडी गर्छौँ। 150 भन्दा बाँकी। ठिक छ, बुझ्दै हुनुहुन्छ? र जुन यहाँ लेखेको छ नि बिजनेस न्युमोलोजीमा हुने 7वटा कमन मिस्टेक पनि एक कुरा गरौँ अलिकति, देन हामी अझै बृहत् रूपमा जानकारी लिन्छौँ होइन। यो भनेपछि अब हेर्नुहोस्, कोर्स जोइन गर्नुहोस् नगर्नुहोस्, बट एटलिस्ट केही महत्त्वपूर्ण कुराहरू बुझेर जानुहोस् होइन। ओ फाइनल डिजिट मात्र हेरेर निर्णय नगर्ने। यो 1 2 3 4 5 6 7 8 9 लिगल नेम, पब्लिक नेम फरक छ कि छैन, फरक छ छैन भन्ने कुरा हेर्ने होइन। दुईटैको ऊर्जा भाइब्रेसन कस्तो प्रकारको त्यो हेर्ने होइन। फाउन्डर नेम नहेरिकन बिजनेस नेम बदल्न खोज्ने होइन। कम्पाउन्ड नम्बर जुन हामीले स्टोरीको कुरा गऱ्यौँ नि, कथा हो, त्यो कुरा बुझ्नु पर्यो, त्यो इग्नोर गर्ने बिजनेसमा धेरै आवश्यक हुन्छ। किन बिजनेसमा कहिले पनि अचानक केही हुँदैन, स्टेप बाई स्टेप सबै कुरा हामी निर्माण गर्छौँ बिजनेसमा होइन। र कार्यक्षेत्रको भाइब्रेसन र टार्गेट कस्टमर होइन, यो नबुझ्नु यो पनि एउटा ठुलो गल्ती हुनसक्छ। अननेचुरल स्पेलिङ रिकमेन्ड, जस्तैको कुरा गरौँ होइन। जस्तै के हुनसक्छ, अब उत्तीर्णजीको नम्बर लिउँ। अब उहाँले युटिटी कतिवटा टी छ मैले हेर्नै सकिनँ यहाँ त। UTTIRNA ल 2वटा टी छ उहाँले। उत्तीर्ण सठिक उहाँले लेख्नु भएको छ। अब यही कुरामा 3-4 टी थपिदिनु भयो करेक्सनको लागि, कस्तो देखिन्छ होला त्यो? आँखा तिर्मिराउँछ होला हेर्दाखेरि त। अझ त्यो लेख्दाखेरि के यु लेखेछ यस्तो यस्तो पुरै गोलो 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 मात्र देखिन्छ त्यो त्यहाँ। त्यही भन्न खोजेको, यो अननेचुरल यस्तो प्रकार हो जबरजस्ती AEIOUTB यतिकै थपिन्छ।
एउटा कुरा हेर्नुहोस्, हामीले जेनरली नेम करेक्सन गर्दाखेरि एउटा वा बढीमा दुईटा अल्फाबेटको चेन्जेस आवश्यक हुन्छ, त्योभन्दा बढी पर्दै पर्दैन। त्यो पनि आवश्यक भए मात्र, कहिलेकाहीँ एउटैले हुन्छ। अधिकतम केसमा एउटा अल्फाबेटले मात्रै धेरै कुराहरू मिल्छ, घट कि बढ जे होस्। कहिलेकाहीँ घट र बढ पनि हुँदैन, जस्ट चेन्ज मात्रै हुन्छ। जस्तै उत्तीर्णमा यु नलेखेर डबल ओ लेखिदिने, त्यो पनि उत्तीर्ण नै हो, एउटा इक्जाम्पल। न हेर्दाखेरि अनौठो लाग्यो, न बोल्दाखेरि कि यसमा परिवर्तन आयो, त त्यसैले धेरै कुरा चेन्ज हुन सक्छ है। जस्तै भरतजीको नाममा भरत भट्ट छ, अब बिएचएआरएटी लेख्नुहुन्छ, नलेखेर भिएआरएटी लेख्दा पनि भयो, के फरक परेन नि, भरत नै हो। सो यतिले मात्रै पनि धेरै कुरा चेन्ज हुन्छ। जबरजस्ती कतिले अब भरत भट्ट भनेपछि अब 3टा टी एउटा 2टा ए जबरजस्ती गर्ने पनि बानी छ आजको। यो कुरा पनि नगर्नु होला। र अन्तिम मिस्टेक जुन गरिन्छ के छ त, क्लाइन्टलाई डर देखाएर अनावश्यक करेक्सन बेच्ने, यो पनि बडा चलिरहेको छ नेपालको केसमा अहिले होइन। बाहिरको कुरा म गर्दिनँ, हामी नेपालकै परिवेशको कुरा गर्छौँ। अहिले मान्छेलाई धेरै समस्या देखाएर नभएको कुरा पनि समस्या न्युमोलोजीकै आधारमा हो भनेर रेमेडीहरू बेच्ने काम। दुईटा तरिकाले रेमेडी हुन्छ वा औषधि खान सकिन्छ। हेर्नुहोस् है, दुईटा तरिकाको हामीले औषधि खान्छौँ पनि। एउटा त समस्या भएपछि, एउटा समस्या नहुँदा अझ राम्रो बनाउनको लागि, जस्तै सप्लिमेन्ट्रीहरू खान्छौँ नि हामी। सो दुई तरिकाले औषधि हुन्छ, एउटा रोगलाई निको पार्ने, एउटा भएको अवस्थालाई अझ बलियो पार्ने। यो न्युमोलोजीमा पनि रेमेडी यस्तै काम गर्छ। समस्या छैन भने समस्या किन जबरजस्ती डराएर बेच्ने, समाधान हो। तपाईँको सबै कुरा राम्रो छ, यसलाई अझै बलियो पार्नलाई यो गर्न सक्नुहुन्छ भन्ने कुरा सक्नुहुन्छ नि। तर उसको लाइफमा भरको सबै समस्या न्युमोलोजीकै आधारमा हो, न्युमोलोजीले गर्दा हो यहाँ छ भन्दै मजाले रेमेडीको लिस्टै बनाएर गर्नु पनि राम्रो होइन। र आज भइरहेको छ, धेरैजनाले फेस पनि गर्नुभएको, यसरी हामी चाहिँ गर्दैन पक्कै होइन। भन्नाले प्रोफेसनल कन्सल्टेन्ट भनेको के हो त, मेथडमा जानु पर्यो, नैतिकता हुनु पर्यो, र क्लियर रिपोर्ट हुनु पर्यो, स्पष्ट हुनु पर्यो। एउटा सब मौखिक होस् लिखित होस् रिपोर्ट फरक परेन, अडियो भोइसमा होस् के फरक पर्यो, कम्प्लिटली क्लियर हुनु पर्यो है। सो अलमोस्ट यो प्रोसेसमा हामी काम गर्छौँ। एउटा काम गर्दाखेरि कन्सल्टेन्ट डाटा कलेक्ट गर्छौँ, क्यालकुलेसन गर्छौँ, डायग्नोसिस गर्छौँ, प्रायोरिटी कनेक्सन मात्रै, प्राथमिकता जे छ त्यसलाई मात्रै करेक्ट गर्छौँ, सबै कुरा होइन एकैपल्ट होइन। जेन एक्सन प्लान बनाइदिन्छौँ, यो गर्नु होला भनिदिन्छौँ। त्यसपछि समय समयमा 1-2 पटक फलोअप गर्नुपर्छ, केही समाधान भयो भएन, उपलब्धि भयो भएन भन्ने, ठिक छ। त्यो एउटा राम्रो कन्सल्टेन्टको कुरा हो। ओके, सो आयो क्लियर हुनुहुन्छ यहाँ। र यो हाम्रो कोर्स ड्युरेसन होइन, 21 दिनको समय, 8 देखि 9 आइतबारदेखि बिहिबार चल्छ। यही आइतबारदेखि स्टार्ट हुनेछ, पर्सि आइतबारमा स्टार्ट हुनेछ कोर्स। र कोर्सको इन्डमा पिडिएफ नोट्स पाउनुहुन्छ। क्लासको रेकर्डिङ क्लास सकेको 24 घन्टाभित्र उपलब्ध हुन्छ। अब क्लास सकेको 1 घन्टापछि रेकर्डिङ आएन भन्ने कुरा हुँदैन, समय लाग्छ, सबै कुरा प्राविधिक कुरा हो। सो 24 घन्टाभित्र क्लासको रेकर्डिङ उपलब्ध भइसक्छ, र त्यो रेकर्डिङ तपाईँहरूसँग तपाईँहरूको लाइफ टाइमको लागि रहन्छ। 1 वर्ष 2 वर्ष 6 महिना होइन, लाइफ टाइम। र अन्तिममा कन्सल्टेन्ट एज अ बिजनेस न्युमोलोजिस्ट को सर्टिफिकेट पनि प्राप्त गर्नुहुन्छ, यो एडभान्स बिजनेस न्युमोलोजी प्रोग्राम। ओके, आई होप क्लियर छ। र जति पनि पोइन्टहरू हेर्नुभयो कन्टेन्ट, के लाग्छ तपाईँ, यी धेरै पोइन्टहरू नेपालमा पहिलो पटक हो होइन। र कोर्स कन्टेन्ट कति पोइन्टहरू स्टडी गर्छौँ, यदि त्यो कुरा तुलना गर्ने नेपालमा अलरेडी चलिरहेका अन्य न्युमोलोजिकल कोर्सहरूको बारेमा भनेपछि मिनिमम पनि 20-22 हजारको यसको कोर्स कन्टेन्ट आउँछ। बिजनेस नाम आउने बित्तिकै ती रहन्छ एक्चुअली। तर तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले रेजिस्टर गर्नुभयो भने होइन, यो कोर्स मात्र 9,979 मा हुन्छ। तर
जसले आफ्नो मोबाइल नम्बर यहाँ च्याट बक्समा राख्नुहुन्छ उहाँहरूको अझै स्पेसल अफर आउँदैछ होला। मोबाइल नम्बर राख्नुहुन्न इन्ट्रेस्टेडहरूले भने त्यो अफर रहँदैन। आफ्नो आफ्नो मोबाइल नम्बर वाट्सएप नम्बर यहाँ च्याट बक्समा राखिदिनु भयो भने तपाईँहरूले यो पहिलो 11 जनालाई दर्ता गर्नेहरूमध्ये पहिलो 11 जनालाई जम्मा 5,979 यो कोर्स पाउनुहुन्छ। जम्मा 5,979 रजिस्टर गर्नको लागि सिम्पल कुरा छ, यो क्युआरमा स्क्यान गरेर पेमेन्ट गर्ने र तल दिएको यो वाट्सएपमा पेमेन्टको स्क्रिनसट र आफ्नो पुरा नाम पठाउनु होला। सिम्पल छ। त्यसपछि अगाडि प्रोसेस हामी गर्नेछौँ। यो कम्प्लिट कोर्स 21 दिनको कम्प्लिट पोइन्ट हो। सबै कुरा 5,979 पहिलो 11 जनालाई मात्रै हुन्छ। त्यसपछि फेरि भोलि पर्सि भन्नुहुन्छ भने मेबी 11वटा सिट फुलफिल भइसकेको हुन्छ, किनभने यो आज उपस्थित मध्ये 11 जना हो। यति कुरा विचार गर्नु। अलरेडी 19 जना यो कोर्समा इन्भल्भ भइसक्नु भएको छ। 19 जना अलरेडी हुनुहुन्छ र उहाँमध्ये पनि धेरैजना यहाँ उपस्थित हुनुहुन्छ है। सो फेरि पनि तपाईँहरूलाई जस्ट मैले एउटा अफर दिएको हो। जस्तै भरतजी, विजयजी, प्रतीक्षाजी उहाँहरू सबै हुनुहुन्छ अलरेडी, राजेशजी, प्रतिलाजी होइन, उत्तीर्ण उहाँहरू सबै अलमोस्ट हुनुहुन्छ यो कोर्स। धेरैजना हुनुहुन्छ यहाँ। यो क्युआरमा पेमेन्ट गरे वाट्सएप नम्बरमा सिम्पली स्क्रिनसट र तपाईँको पुरा नाम पठाउनुहोस्। त्यसपछि अगाडि प्रोसेस हामी कुरा गर्छौँ। ओके, आई होप क्लियर छ सबैलाई सबै कुराहरू। तर यो वाट्सएपको नम्बर यहाँ मेसेज गर्नु होला कि त अहिले नै रेजिस्टर गर्नुहोस् होइन। यो 11 जनामा पर्नको लागि लिमिटेड मान्छेलाई मात्रै हामी लिएर जान्छौँ। यो 100-200 जनाको कुनै मेरो अपेक्षा छैन। मेरो स्क्रिनसट पठायो भने चाहिँ के छ सर यसमै? हजुर हजुर, यो वाट्सएप नम्बरमा पेमेन्टको स्क्रिनसट पठाउनुहोस् र आफ्नो पुरा नाम पठाउनु होला। वाट्सएप नम्बर तल हुन्छ हुन्छ। अब तपाईँहरूले केही सोध्न चाहनुहुन्छ, तपाईँको डाउट केही छ भने आजको क्लास कन्टेन्टसँग आधारित कुरा गर्दैछौँ है, सोध्न सक्नुहुन्छ। आजको क्लास कन्टेन्टसँग वा यो कोर्सको बारेमा केही छ भने तपाईँको प्रश्न मजाले सोध्न सक्नुहुन्छ, अनम्युट गर्न सक्नुहुन्छ। जस्तै भरतजी, प्रतिजी मैले नाम लिने, उहाँहरूले अलमोस्ट यो कोर्समा रेजिस्टर लगभग 2 महिना अगाडि गर्नुभएको। त्यति अगाडि यो कुराहरू एनाउन्स हुन्थ्यो। सो केही छ सोध्नुपर्ने तपाईँहरूको छ भने सोध्नुहोस्। त्यही 5-6 मिनट हामी बस्छौँ, देन हामी छुट्टिन्छौँ। हम बहादुर मगरजी भन्नुहोस्, केही छ तपाईँहरूको सोध्ने? अनम्युट गर्नु भएको छ? छैन? राजाको यो सेसनको रेकर्डिङ पनि यो चाहिँ अहिले 1 घन्टाभित्र तपाईँहरूको ग्रुपमा उपलब्ध भइसक्छ। सो त्यहाँबाट पनि फेरि कन्टेन्टको बारेमा केही बोल्न चाहनुहुन्छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ मजाले। सो स्क्रिनसट मैले राखिसकेँ ल यसमा। होइन, यहाँ नराख्नुहोस्, वाट्सएपमा पठाउनुहोस् यहाँ। ए हुन्छ हुन्छ। अनि त्यसमा पर्ने हो कि होइन भनेर फेरि? अनि ठिक छ, यहाँ राख्नु पर्दैन, वाट्सएपमा पठाउनुहोस्, त्यसैले पनि। मैले कताबाट लिएको क्लास भन्नुहुन्छ, कुन कुन देशको नाम तपाईँलाई थाहा छ? भन्न खोजेको एक ठाउँबाट लिएर पहिलो कुरा नेपालमा पहिलोपटक हुँदैछ यो। सो नेपालमा सम्भव नै छैन। बाँकी कुरा भारत र बाहिर युरोपियन कन्ट्रिजहरूबाट र इभन युएसबाट धेरै ठाउँबाट फरक फरक विभिन्न क्षेत्रहरूबाट विभिन्न समयमा सबै कुरा अध्ययन गरेर र आफ्नो त्यसमा रिसर्चले बल्ल मैले तपाईँलाई कुरा दिन पुगेँ।
ओके, सो आई होप सबैलाई सबै कुरा क्लियर छ। सो हामी यही बिदा लिन्छौँ।